चिसो बढेसँगै भाइरल र कमन कोल्ड आम रूपमा हुने गर्छ धेरैले यसलाई हल्का ढङ्गले लिने गरे पनि यो सामान्य भने पक्कै होइन रोग प्रतिरोधात्मक क्षमता कम हुने भएकाले बालक वृद्ध र दीर्घ रोगीहरू चिसोका कारण हुने स्वास्थ्य समस्याको थप जोखिममा रहन्छन् यो मौसममा बालबालिकामा प्राय देखिने स्वास्थ्य समस्या हो कोल्ड डायरिया चिसो मौसममा रोटा नोरो एस्ट्रो जस्ता भाइरस बढी सक्रिय हुने गर्दछन् यिनै भाइरसहरूले गर्दा चिसोमा बच्चाहरूमा देखिने बान्ता र पखालाको समस्या नै कोल्ड डायरिया हो कोल्ड डायरियाको सुरुवातमा प्राय गरेर पाँच वर्ष मुनिका बालबालिकाहरूमा श्वासप्रश्वास सम्बन्धी समस्या देखिने खोकी लाग्ने हाच्छ्यौँ तथा नाकबाट सिँगान बग्ने गर्दछ त्यसपछि बान्ता हुने र त्यसको चौबिसदेखि अडचालिस घण्टाभित्र पातलो दिशा हुने गर्दछ हुन त कोल्ड डायरिया गर्मी या वर्षायाममा किटाणुका कारण लाग्ने झाडा पखाला भन्दा कम घातक हुने गर्छ तर जाडोमा रुघाखोकी र श्वास प्रश्वासका समस्याहरू धेरै हुने र एक आधलाई मात्र पखाला लाग्दा अभिभावकहरू आँत्तिने गरेको चिकित्सकहरूको अनुभव छ यसैकारण पनि बच्चालाई चिकित्सकको सल्लाह बिना नै औषधि खुवाउनु थप घातक हुन सक्ने विज्ञहरू बताउँछन् डायरियाको लागि चाहिँ एन्टिबायोटिक जन्ने औषधिहरू आवश्यकता नै पर्दैनन् त्यो भएर यस्तोमा नचाहिने किसिमको औषधि किनेर खाइयो भने अब औषधिको चाहिँ साइड इफेक्ट हुने भयो होइन कुनै औषधिले वा वाकवाक लगाउने होला नि पेट दुखाउने होला नि त्यो हुने भयो पछि अब पटक पटक त्यस्तो औषधि किनेर खाँदा पछि आफूलाई दु त्यो औषधि नभई नहुने बेला चाहिँ त्यो औषधिले काम नगर्ने अवस्थामा पुग्न सक्छ त्यसको सत्ता स सँगसँगै औषधि सित्तै आउने कुरा होइन पैसा पनि नाश हुने भयो होइन त्यसरी अनावश्यक रूपमा औषधि सेवन चाहिँ बढी हुन्छ र यो कुराबाट चाहिँ जोगिनुपर्ने चाहिँ मुख्य कुरा, कुरा हो कम घातक रहे पनि पखालाले शरीरमा पानीको मात्रा कमी भएर जल वियोजन हुने रगतमा इलेक्ट्रोलाइटमा गडबड भई ज्यान समेत जान सक्ने भएकाले झोलिलो कुरा खुवाउन र अतिरिक्त हेरचाह गर्न आवश्यक हुन्छ यो भाइरल डायरिया भने प्राय गरेर आफै ठिक हुने खालको हो र यो लामो समय जाँदैन धेरैजसो जा तिनदेखि पाँच दिन लामो गयो भने सात दिनसम्म सा जाने हो यो बेलामा त हामीले एकदम विचार पुर्याउनु पर्ने भनेको तपाईँको बालबालिकालाई पानीको मात्रा नाश हुन नदिनलाई ना ना जीवन जल र अन्य पुनर्जलीय उपचार भनेको झोल कुरो बढी खुवाउने नै हो जति डायरियाबाट पानी लस हुन्छ त्यति पानी खुवाउने र चिसो मौसममा सुगर सुगर राख्न गाह्रो हुन्छ बालबालिकाहरूलाई अब सफाइमा ध्यान दिने अभिभावकहरूले बच्चा बिरामी भइराख्छ हामी पनि सानोतिनो डक्टर भइसक्यौं भन्ने अभिव्यक्ति दिने गरेको र आफू खुसी औषधि दिने गरेको पाइन्छ तर स्वास्थ्य जस्तो संवेदनशील कुरामा चिकित्सकको सल्लाह र स्वास्थ्य परीक्षण आवश्यक छ भन्ने अभिभावकले मनन गर्न आवश्यक छ माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा मिलन थापाका साथमा प्रतिमा धरेल काठमाडौँ